Happy Holi! Happy Holi! Guys, our car is just 3 naked here, right? You are under arrest. Keep it a heyo, you Holi, heyo. Hello, hello. Happy Holi. So much as eklai, right? Happy Holi. Maya. So hello and namaste, sabajana la. Aaj ko naya video ma swagat cha. Ra naya din, naya video lera feri pani ma aisakeko chu. So aaj holi, so holi ko sabajana la shubhkamana ra aile samma chai dherai jana harusita chai sathi harusita holi kheliyo. So aaj chai ma naya challenge chai aafailai lera aeko chu. So maile chai aba dherai sathi harusanga holi kheliyo haina. So yes paile chai naya challenge. So nchineko manche harusita chai ma aaj holi khelde chu. र म चाहिँ यो राइड गरेको भिडियो चाहिँ बनाउदिन हैन किनभने भिडियो लामोहरु हुन सक्छ अनि त्यही भएर म चाहिँ यो राइड गरेको भिडियो चाहिँ बनाउदिन म चाहिँ यस्तो ठाउँमा जान्छु कि जुन ठाउँमा चाहिँ मान्छेको चाहिँ बढी चाप हुन्छ सो तपाईहरु गेस पनि गर्न सक्नुहुन्छ पोखरामा चाहिँ मान्छेको चाप हुने ठाउँ चाहिँ कुन हो र म त्यही जादैछु र अहिले चाहिँ बेलुकीको 4 बजिसक्यो हैन सो 4 बजे पनि अब म चाहिँ जान्छु किनभने मलाई जानै पर्ने हुन्छ सो अहिले दिनभरि होली खेलेन अब एकछिन भयो नि होली त खेल्न पर्यो नि हैन So, I'm going to go to 4 hours, and I'm going to go to half an hour. So, I'm going to make a direct video. So, okay, my plan is to go to lakeside. I'm going to go to the lakeside. So, manche harje tonnei chan haina. Yatro bhid ma chai sayad color nalagaikana hinne chai ma matra hola jasto laisakyo aile herda heri chai. So, aba ma chai aile agadi janchu ani tespachi chai aba heram ko keti haru matra herchu keta haru bhako thama ta heri aile jaa basan hane chai kutna ni bear laudaina ni ta. So, tei bhara chai aba ma so keti haru matra bhako thama janchu र अनि केटीहरूसित चाहिँ हल्का कलर खेल्ने कोसिस गर्छु ट्राई गर्छु तर हेरौँ के हुन्छ होइन हुन पनि सक्छ नहुन पनि सक्छ सो बाल छैन जे होला होला खुट्टा खाए खाइन्छ आज तर त्यो चाहिँ गरेरै छाडिन्छ म आउने बित्तिकै चाहिँ पानी पर्न सुरु भइसक्यो लेफ्ट साइडमा चाहिँ अब हेरौँ मौसमले कतिको साथ दिन्छ यार भर्खरै पानी पर्ने स्टार्ट भयो सो यो पोखराको पानी र नानीको भर हुँदैन भन्थे हो रहेछ यत्रो मान्छेको भिडमा चाहिँ म मात्रै होला के होली नखेल्ने ह्याप्पी होली सो ओके मैले चाहिँ अबिर किनिसकेँ होइन अब चाहिँ मैले चाहिँ किन्दा किन्दै एकजनालाई लगाइदिसकेँ अब चाहिँ मेरो पालो सुरु हुँदैछ सो म चाहिँ मैले अरूलाई लगाइदिन्छु अनि म पनि खेल्छु सो गाइस अगाडि चाहिँ 3 केटीहरू छ होइन म चाहिँ उनीहरूसित चाहिँ खेल्छु है त के गर्दो रहेछ कि पिटा हेयो कि होली खेलियो Hello, hello, happy Holi. So, much as a eklai, right? Thank you. Happy Holi, right? Happy Holi. Happy Holi.
पानी परेर चाहिँ बिजोक भयो सो धेरै बेर चाहिँ खेल्न पाइएन हैन पानी परेर सो अब चाहिँ साँझ पनि परिसक्यो 5:30 भइसक्यो अनि अब चाहिँ निक्लिन पर्छ होला सो अब चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू नि घट्दै छ हैन यसरी ओत लागेर बस्न परिरहेछ पानीले चाहिँ धेरै बेर साथ दिएन मलाई म धेरै जनासित चाहिँ खेल्न पाइन सो आउन नि ढिलो ढिलो भएको थियो हेलो हेलो अब चाहिँ ठुलो पानी परिसक्यो हेर्दा सो अब चाहिँ निक्लिनु नै पर्ने हुन्छ होइन पानी ठुलै परिसक्यो माइ गड माइ गड यो ढिलो भएको बेला झन् किन यस्तो बनाइराख्यो होला चाहिँ भिजाउने नै परिसक्यो पानी अब चाहिँ म भाग्दै जानुपर्ने हुन्छ भिजियो हेर्न मजाले पानी आयो पानी अब यहाँ चाहिँ कति बेर हो रुखको मुनि हो गम सब पछ्याएर उडेर बसेको मान्छेहरू सबै अनि तिमी होली खेलेन हो अघि नै हो अनि किन होली नखेलेको त निक्लिन्छु होइन आजको लागि चाहिँ यति नै पुरै पानीले भिज्यो अब जाडो भइसक्यो पुरै अनि त्यो अब प्रायः झिलिमिली सुरु भइसक्यो लेक साइडमा हेर्नु है मोबाइल रामरले देखेको त्यो टाइममा चाहिँ दामी देखिन्छ क्या त्यही भएर लेक साइडमा चाहिँ होइन दिउँसो भन्दा साँझ पखाएर घुम्न चाहिँ बबाल मजा हुन्छ त्यो आज चाहिँ लाइटहरूले बबाल देखिरहेको छ यो रुखहरूमा यस्तो यस्तोमा नि त्यो जताततै म्युजिकहरू टन्नै छ पानीले चाहिँ हल्का अब डिस्टर्ब गरे जस्तो देखा अब चाहिँ म निक्लिन्छु सो फेरि सो फेरि नयाँ दिन नयाँ ठाउँको भिडियो लिएर चाहिँ आउने हुन्छु त्यो दिनसम्मको लागि चाहिँ बाई बाई